हामी दाङका कस्ता नेता जन्मेका रहेछौँ, कस्ता नेता जन्मायौँ, कस्ता नेता हामी बन्यौँ, अहिलेसम्म एउटा एयरपोर्ट सञ्चालन गर्न सकेका छैनौँ। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, अब यो एयरपोर्ट कुनै पनि मानेमा बन्नुपर्छ, यसमा कुनै प्रकारको कम्प्रोमाइज हुनु हुँदैन, कम्प्रोमाइज हुँदैन। र यसको लागि स्वयं पर्यटन मन्त्रीजी हुनुहुन्छ, म आफू बोलिरहेको छु, हाम्रो माननीय हिरा मान्यज्यूको अब स्वयं यही निर्वाचन क्षेत्र हो। यसैले यो ठाउँको यो ठाउँमा हामी सुरुदेखि यहाँलाई थाहा छ, अब कति थाहा छ छैन, यो ठाउँमा हामी सांसद भएदेखि रविन्द्र अधिकारी आउनुभयो, योगेश भट्टराई आउनुभयो, पछिल्लो अवधिमा भानुभक्त ढकाल मन्त्री भइसकेपछि हामी ल्याउने प्रयास गऱ्यौँ, तर हामी विघटित भइसकेका छौँ, विघटनमा परिसकेका थियौँ। हरेक मन्त्रीहरू आउने, कमिटमेन्ट गर्ने तर कामहरू नगर्ने, र आज हामी यो दाङ जिल्ला एउटा सौभाग्य महसुस पनि गर्नुपर्छ, दुईजना हामी दुईजनै एउटै राजनीतिक दलबाट निर्वाचित भएका सांसदहरू आज दुईजनै मन्त्री भएका छौँ। त्यसैले दुईजनै मन्त्री भएको बेला कुनै पनि हालतमा यो ठाउँको एयरपोर्ट अब 72 सिटे प्लेन बस्ने गरी उड्ने गरी हामी काम अगाडि बढाउनु पर्छ।